समयको लागि पनि हामीलाई मौका दिनुभएको छ, प्रत्येकलाई सहायता गर्नुभएको, प्रत्येकलाई आशिष दिनुभएको छ। हामी यहाँ आज जति छौँ प्रत्येकलाई सहायता गर्नुभएको छ, अरू ज जति आउँदै हुनुहुन्छ उहाँहरूले यहाँसम्म आउनु सहायता सबै कुरामा आशिष दिनुभएको छ। आजको सेवासँग के श्रुतिको अन्तिमसम्म आजको वचन सबै कुरामा सहायता गर्नुभएको छ। धन्यवाद तपाईँ रहनु भएको हुन्छ, पवित्र आत्माले सहायता गर्नुभएको छ। धन्यवाद यो दिन यो समय धन्यवाद सबै कुरा सुखात्मा छ पवित्र कृष्णमा खडा छ। जब म प्रभुको भएर Thank you.
जीवित ईश्वर हुनुहुन्छ, जो हाम्रो सामु हुनुहुन्छ, जो हामी सँग हुनुहुन्छ, जो हाम्रो माझमा हुनुहुन्छ, हजुर यीशु ख्रीष्ट हुनुहुन्छ। Thank you.
आशिष दिनु कचरा भरिएर पोखिने गरे आशिष वर्षाउनु भाइसु कृष्ण प्रभु धन्यवाद केवल हाम्रो लागि प्रार्थनाको जवाब हामीले गरेको पुकार सुन्नु तपाईँ तपाईँले सारा सृष्टि
युनियो समय शब्दहरू अहिले गाएका गीतहरू चाहन्छु तपाईँका धन्यवाद सबै स्थिति प्रसङ्ग सुनाउँछु जय मसी सबैलाई स्वागत छ साथीले तपाईँ आजको सेवामा सहभागी हुनुभएको छ परमेश्वरले आशिष गर्नुभएको होस् साथीले तपाईँहरू खुसी हुनुहुन्छ खुसी पक्कै पनि खुसी हुनुहुन्छ खुसी हुनुहुन्छ भने एउटाले अर्कालाई हेरेर ताली बजाइदिनुहोस् न यस मण्डलीमा पहिलोचोटि कोही आउनुभएको छ भने हामी उहाँहरूलाई स्वागत गर्न आतुर छौँ कृपया उठिदिनुहोला कोही पनि हुनुहुन्न हामी सबैजना चिरपरिचितै छौँ अब हामी सूचनामा जानेछौँ ग्रेटर ग्रेस फेलोसिप काठमाडौँका साप्ताहिक सेवाहरू आइतबार बिहान 7-8 बजेसम्म टिभी टुडे बाट प्रेमको सन्देश सोमबार बेलुका 7-8 बजेसम्म जुमबाट घरेलु संगति मङ्गलबार बिहान 9:20-9:40 रेडियो नेपालबाट प्रेमको सन्देश त्यसै गरेर बुधबार बिहान 11:00-12:00 यसै ठाउँमा मध्य हप्ताको संगति हुन्छ र दिदीबहिनी संगति पनि हुन्छ अनि बुध के अनि बेलुका चाहिँ नि 6:10-7:10 जुमबाट मिसन भेला पनि हुन्छ अनि बिहिबार बेलुका 6:30-7:00 जुमबाट प्रार्थना सङ्गति भइरहेको छ शुक्रबार दिउँसो 4:00-5:00 सुसमाचार प्रचार भइरहेको छ कृपया तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ शनिबार दिउँसो 12:00-1:00 जवान सङ्गति बाइबल कक्षा हुन्छ यो सेवापछि बाइबल कक्षा हुन्छ अनि रूपक सरले त्यसलाई अगुवाई गर्नुहुनेछ अनि बिहान 9:00-10:00 बिहान अद्भुत सङ्गति भएको थियो अहिले 11:00-12:00 अहिले हामी छौँ बाइबल कलेजका कक्षाहरू सोमबारदेखि शुक्रबार बिहान 9:30-11:00 हुँदैछ सोमबार पास्टर हरि खड्काबाट भजन र बुद्धिका पुस्तकहरू त्यसै गरी मङ्गलबार इराज न्यौपाने सरबाट मण्डली इतिहास बिहिबार रोशन विश्वकर्मा सरबाट आत्मिक युद्ध अनि शुक्रबार पास्टर गणेश बोगटीबाट ख्रिस्टियन अगुवापन भाग 1 यसै गरेर रूपक सरबाट आधारभूत ख्रिस्टियन सत्यता भाग 2 शनिबारै सेवा पछि हुनेछ मण्डलीको प्रार्थनाको विषय पास्टर राजनको यात्राको लागि प्रार्थना गरिदिनु होला उहाँ अनि उहाँको श्रीमती क्यानाडामा रहेका ग्रेटर ग्रेस मण्डली र नेपाली मण्डलीहरूलाई भेटघाट र उत्साहको लागि जानुभएको छ मण्डलीका निरन्तर सेवकाईहरूको लागि प्रार्थना गरिदिनु होला आगामी कार्यक्रम तपाईँहरूलाई थाहा छ पास्टर थोमस स्यालरसँग हुनुभएको कन्फरेन्स पास्टर थोमस स्यालर जिजिडब्लुओका मुख्य पास्टर हुनुहुन्छ जिजिडब्लुओका संस्थापक डाक्टर स्टेभेन प्रभुमा जानुभएपछि उहाँ नै मुख्य पास्टरको जिम्मेवारीमा हुनुहुन्छ अनि उहाँ अनुभवी मिसनरी साथै अभिषिक्त प्रचारक हुनुहुन्छ जसले 20 वर्षभन्दा बढी युरोपका विभिन्न देशहरूमा मिसन कार्य गर्नुभयो उहाँ हामीहरूसँग हुनु अति नै आशिषको कुरा हो मिति 1-2 गतेसम्म अर्थात् 15-17 1 गते चाहिँ नि 4-6 बजे हुने सेसन अनि 2-3 गते चाहिँ नि पुरै दिन हुनेछ जम्मा 3 दिन हाम्रो यो सेसन हुनेछ अनि सम्पूर्ण विश्वासीहरू मिसनरीहरू तथा पास्टरहरू सहभागी हुनुहुनेछ प्रार्थना सहित तयारी हुनुहोला अनि माथि जाँदै गर्दा अहिले सेवापछि कन्फरेन्स भेटीको बाकस राखिएको छ आफ्नो स्वेच्छा भेटी त्यहाँ लगाउन सक्नुहुनेछ मिसन फिल्ड यसपालिको ग्रेट गेस्ट चर्च कैलाली खैरीफाटा पास्टर समीर बम र लक्ष्मी बम अनि उहाँका घर परिवारहरू पास्टर मार्सल सुनवार र ममता सुनवार प्रार्थनाको विषय चाहिँ यस प्रकार छ खैरीफाटा मण्डलीको लागि र त्यहाँको सेवकाईको लागि प्रार्थना गरिदिनु होला पास्टर समीर बमको
परिवारको स्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला। पास्टर मार्शलको परिवारले उद्धार पाउन सक्नु भएको होस्, उहाँको घर परिवारहरूले र उहाँको आत्मिक जीवनको लागि निरन्तर परमेश्वरको इच्छामा रहन सकौँ, अनि उहाँको श्रीमती ममताको स्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला। अहिलेलाई यति केही छ भने हामी पछिसम्म तपाईँहरूलाई बताउने नै छौँ। अब हामी अहिले वचनमा जानेछौँ एकछिन, परिचयात्मक वचन। आज कलसी तिनको एकबाट हामी हेर्नेछौँ। कलसी तिन एकमा यसरी लेखिएको छ, यसकारण यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। आमेन। साँच्चै नै माथिका कुरा खोज होइन, यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छ भने, तपाईँहरू ख्रिस्टसँग बिउतिएका हुनुहुन्छ पक्कै पनि, जसले विश्वास गर्नुभएको छ। हामी यो कलसी तिनको एक, यदि तिमी बिउतिएका छौ भनेर भन्दाखेरि अनि योभन्दा अलि अगाडिको च्याप्टर कलसी दुईको बाह्रलाई हेर्न सक्छौँ। त्यहाँ यसरी लेखेको छ कि बप्तिस्मामा तिमीहरू उहाँसित गाडियौ, जसमा उहाँलाई मरेकाहरूबाट बिउताउनु हुने परमेश्वरको कार्यमाथि राखेको विश्वासद्वारा तिमीहरू पनि उहाँसितै बिउताइयो। आमेन। साँच्चै नै अझ रोमी छ पाँचमा अझ सुन्दर ढङ्गले लेखेको छ कि उहाँको मृत्युको समानतामा एकै साथ तिमीहरू जोडिएका छौ भने उहाँको बौरी उठाएको समानतामा पनि बौरिएका हुनेछौ। आमेन। साँच्चै नै तपाईँहरू इस्टर मानिसहरू हुनुहुन्छ होइन, बौरिएका मानिसहरू हुनुहुन्छ। तपाईँ ख्रिस्ट जसरी बौरिनु भएको छ, तपाईँहरू पनि बौरिनु भएको छ। हामी त्यसमा विश्वास गर्छौँ, हामी इस्टर मानिसहरू हौँ जसले यसु ख्रिस्टलाई विश्वास गरेका छौँ। अब माथिका कुरा भन्नाले कहाँको माथिको कुरा होइन, माथिका कुरा हिब्रु 4:14 जसरी यसु ख्रिस्ट आकाश चिजोलेर जानुभएको अथवा आकाशहरू भएर जानुभयो होइन, उहाँलाई ग्राभिटेसनले गुरुत्वाकर्षणले कुनै असर गरेन। आकाशहरूभन्दा नि माथि, ताराहरूभन्दा नि माथि होइन, ग्यालेक्सीहरूभन्दा नि माथि, अनि ब्ल्याक होलहरूभन्दा नि माथि होइन, कुनै पनि गुरुत्वाकर्षणले उहाँलाई छेक्न सकेन। उहाँ जानुभयो होइन, अनि अहिले परमेश्वरको दाहिने हाततर्फ बस्नु भएको छ। अहिले यो कलसी 3:1 भन्छ, अनि माथिका कुराहरू खोजी गर। त्यो खोजी गर भनेको शब्द चाहिँ नि ग्रिकमा जेटिओ छ, जेटिटिई हो, अनि त्यो जेटिको भने चाहिँ एकदम दृढ मन लगाएर एकदम गहिरोसँग होइन यत्नसँग खोज्ने कुरा। त्यो मत्ती 13:45 जसरी एउटा व्यापारीले त्यो मोती खोज्नको निम्ति आफ्नो सबै सम्पत्तिहरू बेचेको थियो, त्यस्तै किसिमले हामीले पनि त्यो माथिको कुरा चाहिँ एकदमै मन लगाएर खोज्नु पर्दछ होइन। अनि त्यो मोती खोज्ने हिँड्ने त्यो जस्तै भयो, अनि खोजी गरको त्यो भयो, अनि त्यसपछि उहाँ चाहिँ परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्छ होइन, उहाँ चाहिँ परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्छ। साँच्चै नै अहिले यसु ख्रिस्ट कहाँ हुनुहुन्छ, परमेश्वरको दाहिने हातमाथि हुनुहुन्छ होइन। उहाँ मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरिनु भयो, 40 दिनसम्म पृथ्वीमा रहनुभयो र अनि स्वर्ग उचाली जानुभयो। अहिले उहाँ परमेश्वरको दाहिने हाततर्फ विराजमान हुनुहुन्छ। यसलाई हिब्रु 1:3 पनि बडा राम्रोसँग यसलाई प्रस्तुत गरेको छ कि आफैद्वारा हाम्रा पापहरू शुद्ध गरेपछि उहाँ अहिले महामहिमको अथवा परमेश्वरको दाहिने हातमा हुनुहुन्छ। आमेन। साँच्चै नै दाहिने हातमा हुनुहुन्छ। दाहिने हातमा के छन्? यसु ख्रिस्ट छन्, यसु ख्रिस्ट। अनि हामी एउटा त्यो भजन 16:11 हेर्न सक्छौँ, दाहिने हातमा के छ? सदा सर्वदा सुख चाहिन्छन् अथवा परमेश्वरको उपस्थितिमा आनन्दको भरिपुरी छ, उहाँको दाहिने हातमा सदा सर्वदा सुख चयनहरू छन् अथवा प्लेजरहरू छन्। यसु ख्रिस्ट हाम्रो प्लेजर हुनुहुन्छ, हाम्रो आनन्द हुनुहुन्छ, हाम्रो सुख चयन हुनुहुन्छ। आमेन। धन्यवाद। यसपछि हामी पास्टर गणेश सरलाई बोलाउनेछौँ, ताली बजाउँछौँ। ए हुन्छ, हामीले माथिका कुराहरूमा मन लगाउँछौँ होइन र कि त्यही कारणले हामी छौँ। हामी किन यस ठाउँमा छौँ? कारण हामी माथिका कुराहरूमा मन लगाउँछौँ कि आज हामी
बिहान पनि एउटा परिपक्वताको लागि बोलावट भन्ने शीर्षकमा हामीले वचन हेरेका थियौँ र आज पनि अवश्य अनि त्यही वचन हामी हेर्नेछौँ जसको शीर्षक चाहिँ अनि परिपक्वताका लागि बोलावट अनि यो चाहिँ अत्यन्तै राम्रो विषय भएको हामी पाउन सक्छौँ होइन जस्तो बाइबलमा हामी के यस्ता खण्डहरू यस्ता पदहरू यस्ता अध्यायहरू पाउन सक्छौँ जसले हामीलाई चाहिँ परिपक्वतामा जानको निम्ति भनिएको छ होइन अब यसलाई चाहिँ हामी एउटा पदबाट सुरु गर्नेछौँ पहिलो कोरिन्थी 13:9 मलाई लाग्छ यो अत्यन्तै राम्रो पद छ पहिलो कोरिन्थी 13:9 सरी 11 13:11 हामी हेर्नेछौँ यस्तो लेखिएको छ कि जब म बालक थिएँ ओके हामी सबैजना बालक थियौँ होइन र यहाँ चाहिँ कतिपय बालकहरू हुनुहुन्छ होइन हामी सबैजना बालक थियौँ होइन र कुनै समयमा हामी एकैचोटि मानिस भएका हौँ होइनौँ नि त हामी बालकको रूपमा चाहिँ सुरुमा यहाँ छेउ चाहिँ जन्मिएका थियौँ जब म बालक थिएँ भनेपछि हामीमध्ये धेरै चाहिँ एउटा समयमा बालक थियौँ हामी बच्चा जस्तो थियौँ अनि हेर्दै जाउँ त जब म बालक थिएँ तब म बालकले झैँ बोल्थेँ भनेपछि बालकले बोलेको कस्तो हुन्छ होइन बालकले तोते बोली बोल्दछ होइन उसले एकैचोटि सबै कुराहरू बोल्न सिक्दैन उसले बिस्तारै सिक्दछ बिस्तारै बोल्न थाल्दछ अनि बिस्तारै उसले आफूभन्दा ठुलेले बोलेको कुराहरूलाई ठम्याउन थाल्दछ र त्यसपछि उसले बोल्न थाल्दछ अनि यो चाहिँ सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ जब म बालक थिएँ तब म बालकले झैँ बोल्थेँ अनि बालकले झैँ बुझ्थेँ अनि बालकले चाहिँ जिन्दगीलाई बुझेको हुँदैन जीवनलाई बुझेको हुँदैन अनि जसरी एउटा अभिभावकले जीवनलाई बुझेको हुन्छ त्यसरी एउटा बालकले चाहिँ जीवनलाई बुझेको हुँदैन जस्तो कि हामी भन्न सक्छौँ अनि हामी परिवार चलाउने व्यक्तिहरूलाई थाहा छ हामीले हाम्रो परिवारको निम्ति कमाउनुपर्छ अनि हामीले हाम्रो परिवारलाई खान दिनुपर्छ लगाउन दिनुपर्छ अनि उनीहरूको शिक्षादेखि लिएर सम्पूर्ण कुराको जिम्मेवारी लिनुपर्छ अनि त्यसको निम्ति काम गर्नुपर्छ अनि त्यसको निम्ति परिश्रम गर्नुपर्छ अनि त्यसपछि भनौँ न केही जीवनमा ऋण पऱ्यो भने अथवा केही नराम्रो घटना भयो भने त्यसले हामीलाई चोट पुर्याउँछ तर बालकहरूले चाहिँ ती गहिरा कुराहरूलाई चाहिँ त्यति ठम्म्याउन सकिरहेका हुँदैनन् अनि उनीहरू जस्तोसुकै अवस्थामा पनि रुन सक्छन् अनि जस्तोसुकै अवस्थामा पनि उनीहरू हाँस्न सक्छन् तर बिस्तारै उनीहरू बढ्दै जाँदाखेरि होइन जीवनको यो गहिरा गहिरा कुराहरूलाई पनि होइन उनीहरूले बुझ्न थाल्दछन् अनि हेरौँ हामी जब म बालक थिएँ तब म बालक झैँ बोल्थेँ बालकले झैँ बुझ्थेँ अनि बालकले झैँ सोच्थेँ अनि बालकले कसरी सोच्छ होइन उसले सोच्दाखेरि मैले एउटा राम्रो खेलौना पाए हुन्थ्यो अनि मैले एउटा राम्रो मिठो चक्लेट पाए हुन्थ्यो अथवा मलाई राम्रो लुगा ल्याइदिएको भए हुन्थ्यो राम्रो जुत्ता पाइदिएको हुन्थ्यो अनि राम्रो ठाउँमा घुम्न जान पाए भए हुन्थ्यो अथवा कहिले स्कुल जान नपरे नै हुन्थ्यो होइन स्कुलमा टिचर म्यामहरूको अनुहार देख्न नपरे पनि हुन्थ्यो होइन अब त्यसरी चाहिँ उनीहरूले सोचेको हामी पाउन सक्छौँ बालकले झैँ बुझ्थेँ बालकले झैँ सोच्थेँ तर जब म एउटा मानिस बने भनेपछि म बालक नै रहिरहिनँ अनि म बालक थिएँ जुन महत्त्वपूर्ण कुरा हो बालकबाट अब हुर्किएर चाहिँ म के भएको छु जवान भएको छु अथवा म मानिस भएको छु र म ठुलो भएको छु होइन यो कुरा चाहिँ हामी यहाँ छेउ देख्न सक्छौँ जब म बालक थिएँ तब जा बालकले झैँ बोल्थेँ बालकले झैँ बुझ्थेँ बालकले झैँ सोच्थेँ तर म एउटा जवान मानिस बने तब मैले बालकका कुराहरूलाई छोडिदिएँ होइन जब हामी जवान बन्यौँ अनि त्यसै जब हामी अहिले परिपक्व मानिस भएका छौँ हामी त्यो बालकले गर्ने कुराहरू गरिरहेका छौँ त छैनौँ नि त होइन जस्तो कि एउटा बालकलाई चाहिँ एउटा बच्चालाई चाहिँ एउटा खेल्ने कुरा ल्याइदियो भने होइन एउटा प्लास्टिकको कार ल्याइदियो भने अथवा प्लास्टिकको हेलिकप्टर ल्याइदियो भने उसले गृर आहा कस्तो मजा आयो भनेर होइन उसले खेल्छ अनि त्यसपछि उसलाई कुनै पुई पुई बज्ने जुत्ता दियो भने होइन पी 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 बज्ने जुत्ता दियो भने उसलाई त्यो मनपर्छ तर अब जवान भएपछि पनि त्यही मनपर्छ त मलाई त्यही पी पी गर्ने जुत्ता ल्याइदिनुहोस् भनेर जवान मानिसले भन्छ उसलाई त लाज लाग्न थाल्छ होइन त्यसरी नै जब हामी भनौँ जब एउटा मानिस चाहिँ बालकपन हुँदै जब एउटा जवानी अवस्थामा जान्छ भने उसले बालकपनका कुराहरूलाई चाहिँ छाडिदिन्छ कारण किन उसले ऊ हुर्केको छ ऊ बढेको छ उसले जीवनलाई बुझ्न सक्छ उसले जीवनलाई ठम्म्याउन सक्छ उसले जिम्मेवारी थाहा छ उसले भनौँ न धेरै कुराहरू जान्दैछ धेरै कुराहरू सिक्दैछ अनि यो चाहिँ होइन एउटा मिठो कुरा चाहिँ यहाँ छु बताएको हामी पाउन सक्छौँ र त्यसरी नै अनि जसरी हामी शारीरिक रूपमा यो संसारमा जन्मियौँ र बिस्तारै हुर्किँदै आयौँ त्यसरी नै हामी आत्मिक जीवनमा पनि जन्मेका थियौँ याद गरौँ त जुन दिन हामीले यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि कसैले हामीलाई यीशु ख्रीष्टको विषयमा बतायो अनि हामीले जान्यौँ कि यीशु ख्रीष्ट सत्य हुनुहुन्छ हामीले जान्यौँ कि यीशु ख्रीष्टमा मुक्ति छ वास्तवमा हामी परमेश्वरले बनाउनु भएको रहेछ र परमेश्वरले हामीलाई प्रेम गर्नु हुँदो रहेछ जसको कारणले यीशु ख्रीष्ट संसारमा आउनुभयो क्रुसमा टाँगिनु भयो गाडिनु भयो त्यसको दिनमा बौरी उठ्नु भयो यो सब उहाँले मलाई बचाउन गर्नुभयो अनि कसैले हामीलाई सुनायो अनि हामीले त्यो बुझ्यौँ पवित्र आत्माले हामीलाई त्यो प्रकाशित पारिदिनु भयो अनि त्यसपछि हामीले विश्वास गऱ्यौँ अनि यीशु ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ अनि त्यो विश्वास गरेको दिनलाई याद गर्नुहोस् त अनि जुन दिन तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको थियो अनि त्यो दिन याद गर्नुहोस् त अनि त्यही दिन चाहिँ हामी परमेश्वरको परिवारमा जन्मिएका थियौँ जसरी हामी हाम्रो आमा बुवाको आमा बुवाद्वारा यस संसारमा जन्मियौँ
बिस्तारै हुर्काउँदै अहिले हामी मानिस भएका छौँ हामी मध्ये धेरै त्यसरी नै जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ त्यही दिनदेखि सधैँको निम्ति हामी परमेश्वरको परिवारमा जन्मिएका छौँ स्वर्गीय घरानामा हामी जन्मिएका छौँ हामी परमेश्वरका छोराछोरी भएका छौँ अनि येशू ख्रीष्टले हामीलाई त्यो पदमा चाहिँ राखिदिनु भएको हामी देख्न सक्छौँ अब हामी परमेश्वरको निम्ति परमेश्वरको परिवारमा हामी जन्मियौँ अब हामी उहाँका छोराछोरी भयौँ अब हामी उहाँका सन्तान भयौँ हामी उहाँको परिवारमा जन्म लियौँ अनि हामी उहाँका छोराछोरी उहाँका सन्तान अनि उहाँको राजकीय गिरी पुजारी अनि उहाँको स्वर्गीय घरानाका हामी सदस्यहरू भयौँ जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ र अब हामी सधैँ रहिरहन्छौँ अब त्यो परिवर्तन हुनेवाला छैन हो जसरी एउटा परिवारमा एउटा बच्चाले जन्म लिन्छ र ऊ हुर्किँदै जान्छ हुर्किँदै जान्छ हुर्किँदै जान्छ त्यसरी नै तपाईँ हामी विश्वास गरेकै समयमा परमेश्वरका छोराछोरी भएका थियौँ अब हामी आत्मिक जीवनमा पनि हुर्किन्छौँ अब हामी आत्मिक जीवनमा पनि बढ्न जरुरी छ अब हामी परमेश्वरको परिवारमा पनि हुर्किन जरुरी छ जस्तो कि जसरी म एउटा बालक हुँदाखेरि मलाई सबै कुराहरू थाहा थिएन अनि जसरी मेरो बुवा मम्मीले जसरी अरू जवान मानिसहरूले अथवा अरू वयस्क मानिसहरूले जसरी जीवनलाई बुझ्दै थिएँ त्यसरी म जीवनलाई बुझ्ने थिएन अनि जसरी म एउटा नयाँ जन्म पाएको भर्खर विश्वासी भएको बेलामा मलाई सबै कुराहरू थाहा थिएन तर मलाई यति पनि थाहा थिएन कि बाइबलमा 66 पुस्तक छ भनेर मलाई यति पनि थाहा थिएन कि बाइबलमा नयाँ र पुरानो करार छ भनेर अनि मलाई थाहा थिएन मैले त्यो बिस्तारै जान्दै गएँ हो त्यसरी नै म अब जसरी एउटा परिवारमा जन्म लिएपछि म हुर्किँदै बढ्दै जान्छु त्यसरी नै अब म परमेश्वरको परिवारमा पनि हुर्किँदै बढ्दै जान्छु म हिजोभन्दा आज परमेश्वरलाई बढी चिन्न चाहन्छु म हिजोभन्दा आज येशू ख्रीष्टको बढी नजिक हुन चाहन्छु म हिजोभन्दा आज होइन परमेश्वरका कुराहरूलाई चाहिँ थाहा पाउन चाहन्छु अनि परमेश्वरले चाहिँ हरेक विश्वासीलाई यो परिपक्वताको निम्ति बोलाउनुहुन्छ जसरी उहाँले मुक्तिको निम्ति बोलाउनु भएको छ र हामीले त्यो मुक्तिको बोलावटलाई स्वीकार गरेका छौँ त्यसरी नै परमेश्वरले आज हामीलाई परिपक्वताको निम्ति बोलाउनुहुन्छ तिमी मेरो परिवारका सदस्य भइसकेका छौ होइन तिमी मेरो सन्तान भइसकेका छौ अब म तिमी हुर्केको चाहन्छु अब म तिमी आत्मिक जीवनमा हुर्केको चाहन्छु अब म तिमी आत्मिक जीवनमा बढेको चाहन्छु जसरी तिमीले नयाँ जन्म पाउँदाखेरि नयाँ विश्वासी हुँदाखेरि होइन सबै कुरा थाहा थिएन अब म तिमीलाई धेरै कुरा सिकाउन चाहन्छु अब म मेरो विषयमा तिमीलाई धेरै कुराहरू देखाउन चाहन्छु होइन तिमीले मलाई चिनेको म चाहन्छु येशू ख्रीष्टले भन्नुहुन्छ अब मलाई बढी हो तिमी मेरो छोराछोरी हौ तिमी मेरो सन्तान हौ र यो पद कहिले पनि परिवर्तन हुनेवाला छैन तर अझ बढी मलाई चिन होइन अझ बढी मलाई थाहा गर अनि तिमी हुर्क्यौ आत्मिक जीवनमा तिमी बढ आत्मिक जीवनमा अनि येशू ख्रीष्टले चाहिँ परमेश्वरले चाहिँ यसरी हामीलाई न आत्मिक जीवनमा हुर्कनको निम्ति बढाउनु भएको बोलाउनु भएको छ अनि बाइबलमा धेरै यस्ता पदहरू छन् होइन जसले हामीलाई चाहिँ आत्मिक जीवनको निम्ति बोलाएको हामी पाउन सक्छौँ त्यो मध्ये एउटा चाहिँ हामी हिब्रू 5 अनि 11-14 पदमा पाउन सक्छौँ अनि यसलाई हामीले बारम्बार हेरिरहेका छौँ कारण किन यो अत्यन्तै महत्त्वपूर्ण छ अनि जब तपाईँले आजको वचनलाई होइन सुन्नुहुन्छ भने अत्यन्तै साधारण छ अत्यन्तै सिम्पल छ तर सँगै फेरि यसको महत्त्वपूर्ण छ अनि यो अत्यन्तै हाम्रो निम्ति आवश्यक छ वा होइन अनि यहाँ हेरौँ हिब्रू 5:11-14 पदसम्म हेरौँ यसले पनि हामीलाई परिपक्वताको निम्ति पुकारिरहेको हामी पाउन सक्छौँ परिपक्वतामा चाहिँ यसले हामीलाई बोलाइरहेको हामी पाउन सक्छौँ 11 उहाँको विषयमा भन्नुपर्ने कुरा हामीसँग धेरै छ होइन एकपटक हामीले भनेका थियौँ हामीलाई येशू ख्रीष्टको विषयमा भन्नु धेरै छ हामीलाई येशू ख्रीष्टको विषयमा सिक्नु धेरै छ होइन हामी दिन प्रतिदिन येशू ख्रीष्टलाई चिनिरहेका छौँ दिन प्रतिदिन येशू ख्रीष्टलाई हामीले जानिरहेका छौँ धेरै छ येशू ख्रीष्टको विषयमा बताउनु पर्ने धेरै छ हामीलाई बाइबलबाट बताउनको निम्ति धेरै कुराहरू छ हामीले परमेश्वरको विषयमा येशू ख्रीष्टको विषयमा उहाँको योजना उहाँको प्रेम उहाँको कृपा दया क्रुस रगत उहाँको बलिदान उहाँको मृत्यु गढाई पुनरुत्थान उहाँको आगमनको विषयमा हामीले बताउन धेरै छ अनि अर्थ बताउन कठिन छ कतिपय अवस्थामा हामीले अर्थ बताए पनि मानिसहरूको क्षमता हुँदैन जसको कारणले त्यो अर्थ उनीहरूले बुझ्न सक्दैनन् किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ होइन हामी अर्को अर्थको बोधालाई अहिले केही समयपछि हेर्नेछौँ अनि 11-12 किनकि समय अनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो त्यसको मतलब हामी सबै चाहिँ प्रचार गर्ने भइसक्नु पर्ने थियो अथवा सबैले चाहिँ बाइबलबाट सिकाउन जान्ने भइसक्नु पर्ने थियो भनेको होइन कम्तीमा पनि हामीले आफ्नो छिमेकीलाई चाहिँ येशू ख्रीष्टको विषयमा बताउन सक्ने हुनुपर्ने थियो होइन जे कुरामा म विश्वास गर्छु त्यो कुरामा चाहिँ अरूलाई डोर्याउन सक्ने सामर्थ्य बताउन सक्ने सामर्थ्य अथवा मैले येशू ख्रीष्टबाट सिकिरहेको छु र येशू ख्रीष्टको विषयमा मैले बताउनको निम्ति चाहिँ म सक्षम भइसक्नु पर्ने थियो अनि मैले कति सुन्दर कुरामा विश्वास गरेको छु भनेर अरूलाई मैले बताउन सक्ने र अरूलाई यो कुरातिर आऊ भन्न सक्ने चाहिँ म भइसक्नु पर्ने थियो अनि यहाँ छेउ हिब्रूका विद्वानहरूलाई अथवा हिब्रूका विश्वासीहरूलाई यहाँ छेउ लेखकले भन्दैछन् कि हो तिमीहरू एक समयमा विश्वास गर्यौ अब बालकै नबन
अनि तिमीहरु परमेश्वरको परिवारमा हुर्किसकेका छौ, अब परमेश्वरका गहिरा गहिरा कुराहरूतिर लाग, अब परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा जान्नलाई अनि येशू ख्रीष्टलाई थाहा पाउनलाई अनि येशू ख्रीष्टको विषयमा अझ धेरै कुराहरू थाहा पाऊ, यो महत्त्वपूर्ण छ। कारण किन परमेश्वरले आफ्नो विषयमा धेरै कुराहरू बताउन चाहनुहुन्छ अनि आफ्नो विषयमा धेरै कुराहरू हामीलाई प्रकट गर्न चाहनुहुन्छ। अनि त्यसपछि तर परमेश्वरका वचनका सुरुका शिक्षाहरू पो तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि एउटा जब हामी सुरुमा आएका थियौँ, सुरुमा हामीले नयाँ जन्म पायौँ, स्थानीय मण्डलीमा आयौँ, हामीलाई एउटै कुरा थाहा थियो कि येशू ख्रीष्टमा विश्वास गर्यो भने मुक्ति पाइन्छ, होइन येशू ख्रीष्टमा विश्वास गर्यो भने हामीले जीवन पाउँछौँ। त्यसैको निम्ति हामी येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ बस, हामीलाई त्यति थाहा त्यति नै थाहा थियो। त्योभन्दा धेरै कुराहरू थाहा थिएन हामीलाई, मण्डली के हो थाहा थिएन, हामी किन एकसाथ भेला हुन्छौँ थाहा छैन, थाहा थिएन, होइन हामी किन सुसमाचार प्रचार गर्छौँ थाहा थिएन, मिसन भनेको के हो, सुसमाचार भनेको के हो हामीलाई थाहा थिएन। अनि त्यसपछि येशू ख्रीष्टको दोस्रो आगमन भनेको के हो हामीलाई थाहा थिएन, अनि येशू ख्रीष्टको हजार वर्ष शासन भनेको के हो हामीलाई थाहा थिएन, अनि अगमवक्ता भनेको के हो त्यो हामीलाई थाहा थिएन, प्रेरितहरू भनेको के हो त्यो हामीलाई थाहा थिएन, अनि विश्वासीहरू भनेको के हो त्यो धेरै कुराहरू हामीलाई थाहा थिएन। तर अब जब हामी परमेश्वरको परिवारमा आयौँ, स्थानीय मण्डलीमा अब हामी आयौँ, अब परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउन चाहनुहुन्छ, होइन गहिरा गहिरा कुराहरू सिकाउन चाहनुहुन्छ। अनि त्यसपछि यहाँ चाहिँ उनले भन्दैछन्, तिमीहरू हुर्किरहेका छैनौ हिब्रूका विश्वासीहरू, तिमी हुर्किन जरुरी छ। अनि जस्तो तिमीहरूलाई सुरुवाती एबिसिडी जस्तै एबिसिडी मात्रै तिमीहरूलाई थाहा छ, ए फर एप्पल थाहा छैन, अहिलेसम्म त तिमीले अरूलाई पढाइसक्नु पर्ने थियो, होइन ए फर एप्पल बी फर बल भनेर परमेश्वरका कुराहरू चाहिँ सिकाउन थालिसक्नु पर्ने थियो। तर अझै पनि होइन त्यही आधारभूत कुराहरू होइन सिकाउन जरुरी छ, त्यो भन्दैछन् उनले। अनि वास्तवमा उनले भन्न खोजेको चाहिँ परिपक्वताको निम्ति उत्साह दिन खोजेको, अनि उनीहरू त्यो अवस्थामा छन् र उनीहरूलाई त्यो ग्लानी र दोष उनले महसुस गराउन खोजेको होइन, उनले भन्न खोजेको परिपक्व हुन जरुरी छ, होइन अझ गहिरो रूपमा हामीले परमेश्वरलाई जान्न जरुरी छ, परमेश्वरले हाम्रो निम्ति कति महान कुराहरू राख्नु भएको छ त्यो कुरा हामीले थाहा पाउन जरुरी छ, हामीले के कुरामा विश्वास गरेका छौँ र हाम्रो विश्वास चाहिँ कति दह्रो छ, हाम्रो विश्वास चाहिँ कति बलियो छ, अनि कति महान कुराको निम्ति परमेश्वरले हामीलाई राख्नु भएको छ त्यो कुरा थाहा पाउन चाहिँ जरुरी छ, र अरूलाई पनि बताउन जरुरी छ, अरूलाई नि बताउन सक्ने सक्षम हुन जरुरी छ। अनि यसरी चाहिँ उनले यो कुराहरू बताउँदै आएको हामी पाउन सक्छौँ, किनकि समयअनुसार त तिमीहरू गुरु भइसक्नुपर्ने थियो, तर परमेश्वरका वचनहरूका सुरुका शिक्षाहरू पो तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ, अनि तिमीहरू यस्ता भएका छौ जसलाई खदिलो खाने कुरा होइन तर दुध नै चाहिन्छ। औ दुध चाहिन्छ, महत्त्वपूर्ण कुरा, अनि एउटा बालकलाई चाहिँ दुध चाहिन्छ, अनि हामीलाई पनि वचनको होइन कतिपय आधारभूत कुराहरू सिकाउन जरुरी छ, हामी सिकाइन जरुरी छ, कतिपय सरल कुराहरू होइन भर्खरको बच्चाले जान्नुपर्ने कुराहरू हामीलाई होइन बाइबलका कुराहरू आधारभूत कुराहरू होइन त्यो जस्तो कि बत्तिस्माको विषयमा हामीले प्रभुभोजको विषयमा त्यसपछि प्रार्थनाको विषयमा त्यसको आधारभूत कुराहरू छन् होइन जुन हामीले जान्नुपर्छ। जसरी एउटा बच्चालाई चाहिँ हुर्किनको निम्ति दुधको आवश्यकता छ, त्यसरी नै हामीलाई पनि हुर्किनको निम्ति परमेश्वरमा हुर्किनको निम्ति परिपक्वतामा जानको निम्ति आधारभूत कुराहरू बाइबलका सामान्य सरल कुराहरू होइन हामीलाई भर्खरको कुराहरू सिकाइन जरुरी छ, होइन त्यो चाहिँ सिकाइन जरुरी छ। तर त्यतिमै सीमित हुन चाहिँ हुँदैन, जसरी एउटा बच्चालाई दुध खुवाइन्छ त्यसरी बिस्तारै उसलाई खाना खुवाइन्छ अनि बिस्तारै उसलाई अरू मासुहरू खुवाउन थालिन्छ र त्यसपछि ऊ हुर्किन्छ बढ्छ त्यसपछि ऊ परिपक्व हुन्छ। त्यसरी नै विश्वासीहरूले पनि ऊ भर्खरमा हुँदाखेरि हामीलाई बाइबलका आधारभूत कुराहरू सिकाइन्थ्यो, अब त्यति मात्र होइन हामी त हुर्किन जरुरी छ, हामी त बढ्न जरुरी छ। जसरी एउटा बच्चा बढेन भने के हुन्छ, होइन हामीले एउटा बच्चालाई जन्मायौँ तर त्यो बच्चा चाहिँ हुर्किँदै हुर्केन बढ्दै बढेन भने सायद कुपोषण हुनसक्छ, सायद उसलाई पोषण नपुगेको हुनसक्छ अथवा उसमा कुनै रोग भएको हुनसक्छ। त्यसरी नै यदि आत्मिक जीवनमा चाहिँ सधैँ हामी दुध खाइरह्यौँ भने होइन हामी हुर्कन सक्दैन, अब त गहिरा गहिरा कुराहरू हामीले खान जरुरी छ, अब त हामीले परमेश्वरको विषयमा अझ बढी कुराहरू जान्न जरुरी छ, होइन अब हामीले ऱ्याप्चरको विषयमा सिक्न जरुरी छ, अब येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो हामीले थाहा पाउन जरुरी छ, होइन येशू ख्रीष्ट किन क्रुसमा टाङ्गिनु भयो थाहा पाउन जरुरी छ, येशू ख्रीष्टले किन लाजरसलाई मृत्युबाट बौरी उठाउनु भयो त्यो थाहा पाउन जरुरी छ, येशू ख्रीष्टले किन विधवाको छोरोलाई बौरी उठाउनु भयो त्यो थाहा पाउन जरुरी छ, येशू ख्रीष्टले किन अन्धाहरूलाई निको पार्नु भयो, किन लङ्गडाहरूलाई निको पार्नु भयो, किन उहाँले दुष्ट आत्मालाई भगाउनु भयो, उहाँले आँधीलाई किन शान्ति पार्नु भयो शान्त पार्नु भयो त्यो अब थाहा पाउन जरुरी छ, अनि येशू ख्रीष्ट किन हाम्रो निम्ति कोर्रा खानुभयो, किन हाम्रो निम्ति काँडे मुकुट लिनुभयो, किन हाम्रो निम्ति उहाँ क्रुसमा जानुभयो, किन उहाँले हाम्रो निम्ति आफ्नो अमूल्य रगत बगाउनु भयो, किन उहाँले चाहिँ पीडा सहनु भयो, किन उहाँले क्रुसमा अब सिद्धियो भन्नुभयो, उहाँ किन चिहानमा गाडिनु भयो, उहाँ किन तेस्रो दिनमा भौरी उठ्नु भयो, अनि उहाँ अहिले के गर्दै हुनुहुन्छ, अनि त्यसपछि उहाँ आउँदै हुनुहुन्छ हामीलाई लिनको निम्ति ऱ्याप्चरको विषयमा, त्यसपछि महासङ्कट जो यस संसारमा हुनेवाला छ महासङ्कटको विषयमा, त्यसपछि विमान न्याय आसनमा जब हामी येशू ख्रीष्टको अगाडि जिम्मेवारी त अथवा जवाफदेही अथवा इनामको निम्ति हामी खडा हुनेछौँ, त्यसपछि थुमाको विवाहको विषयमा, त्यसपछि येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा,
त्यसपछि येशू ख्रीष्टले सबै मानिसहरूलाई गर्ने न्यायको विषयमा, त्यसपछि हजार वर्ष शासनको विषयमा, त्यसपछि सेतो न्याय सिंहासनको विषयमा, त्यसपछि अनन्तताको विषयमा, त्यसपछि प्रेमको विषयमा, त्यसपछि अनुग्रहको विषयमा, त्यसपछि दयाको विषयमा, त्यसपछि छुटकाराको विषयमा, त्यसपछि प्रयाश्चितको विषयमा, त्यसपछि मिलापको विषयमा, त्यसपछि धर्मी ठहराएको विषयमा, पवित्रकरणको विषयमा, यी कुराहरूमा अब गहिरिन जरुरी छ अनि यसलाई अब मैले बुझ्न जरुरी छ, यसलाई मैले अध्ययन गर्न जरुरी छ, कारण किन परमेश्वरले मलाई धेरै कुराहरू बताउन चाहनुहुन्छ। अब म दुधै होइन होइन, अब म परमेश्वरका गहिरा गहिरा कुराहरू खानतिर लाग्छु। तेह्र पद, किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, जस्तो कि अनि मैले पढ्दै थिएँ, बाह्र वर्षसम्म चाहिँ, बाह्र वर्षको उमेरसम्म चाहिँ एउटा बच्चालाई चाहिँ दुधको आवश्यकता छ, अनि त्यसपछि चाहिँ दुध नभए पनि होइन उसलाई खासै फरक पर्दैन, कारण किन उसले भात खान थालिसक्यो, उसले मासु खान थालिसक्यो, उसले अरू कुराहरू चाहिँ खान थालिसक्यो। तर अब बाह्र वर्षपछि पनि दुध, सोह्र वर्षपछि पनि दुध, अह मेरो दाँतले चपाउनै हुन्न मासु, अह मेरो त्यो मुखले चाहिँ चपाउनु होइन, मलाई दुध, बिहे गरिसक्यो दुध, त्यसपछि बच्चा जन्माइसक्यो दुध भन्यो भने के हुन्छ, होइन त्यो काम छैन, त्यो त्यसरी नै हुर्किन जरुरी छ। हो, आधारभूत कुराहरू महत्त्वपूर्ण छ, होइन त्यसलाई हामीले चाह्यौँ भने दोहोऱ्याइरहँला, त्यसलाई हामी अध्ययन गर्छौँ, तर सँगसँगै हामी खँदिलो कुराहरूमा अनि परमेश्वरका गहिरा कुराहरूमा, अघि हामीले भन्यौँ नि बारम्बार कस्ता कस्ता गहिरा कुराहरू छन्, अनि त्यो विषयमा चाहिँ होइन मलाई जान्न जरुरी। अब्राहम किन यस संसारमा थिए, अब्राहमलाई परमेश्वरले कसरी प्रयोग गर्नुभयो, अब्राहमको प्रतिज्ञा उहाँले कसरी पुरा गर्नुभयो, मूसा कसरी यो संसारमा आए, मूसाले परमेश्वरको निम्ति के गरे, दाउदले परमेश्वरको निम्ति के गरे, एलिया एलिसाले, दानियल सद्रक मेसक अबेदनगोले, एज्रा नेहमाया, एस्तरले, अय्यूबले परमेश्वरको निम्ति के गरे, भजन संग्रहको पुस्तक कसले लेखे, त्यसपछि सुसमाचारमा येशू ख्रीष्ट आउनुभयो अनि उहाँ कन्याद्वारा आउनुभयो, त्यसपछि भनौँ न यावत कुराहरू, बाइबलको भविष्यवाणीका कुराहरू, त्यहाँ चाहिँ वरदानका कुराहरू छन्, त्यहाँ चाहिँ चङ्गाइ निको हुने कुराहरू छन्, त्यहाँ चाहिँ धेरै यस्ता कुरा छन् हामीलाई बाइबलीय दृष्टिकोणको आवश्यकता छ। अनि परमेश्वरले चाहिँ त्यो कुराहरूमा चाहिँ विश्वासी चाहिँ हुर्केको उहाँले चाहनुहुन्छ। वा होइन, यो सुन्दर छैन, सुन्दर छ नि त। तेह्र पद, किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ, तर खदिलो खाने कुरा पुरा बढी बढेका मानिसहरूका निम्ति हो। अब हामी खदिलो कुराहरू खान्छौँ, गहिरा गहिरा कुराहरू खान्छौँ परमेश्वरको, अनि त्यसपछि जसमा ज्ञानेन्द्रियहरू काममा परिकन दुवै असल र खराब फुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। वा होइन, यो सुन्दर छ। त्यसपछि अर्को एउटा खण्ड हेर्ने छौँ होइन, जसले हामीलाई परिपक्वताको निम्ति बोलाउँदछ। धेरै खण्डहरू छन्, त्योमध्ये केही सुन्दर खण्डहरूलाई आज हामी हेर्दैछौँ होइन। हामी कलसी दुई अध्यायको छ र सात पदलाई हेर्न सक्छौँ, तपाईँले अगाडि पनि हेर्न सक्नुहुन्छ होइन, कलसी दुई अध्यायको छ र सात पद। वा, यो पनि अत्यन्तै सुन्दर छ, ओके, ध्यान दिनुहोस्। यसकारण जसरी तिमीहरूले ख्रीष्ट येशु प्रभुलाई, होइन अन्त चाहिँ प्रभु येशु ख्रीष्ट हुन्थ्यो, यहाँ चाहिँ ख्रीष्ट येशु प्रभुलाई, होइन येशु भनेको उहाँको मानवीय नाम हो, ख्रीष्ट भनेको उहाँ शत प्रतिशत मानिस, शत प्रतिशत परमेश्वर हुनुहुन्छ, अनि प्रभु भनेको उहाँ परमेश्वर हुनुहुन्छ, यसरी चाहिँ अद्भुत नाम उहाँलाई दिएको छ। यसकारण जसरी तिमीहरूले ख्रीष्ट येशु प्रभुलाई ग्रहण गरेका छौ, याद गर्नुहोस् त, हामीले जुन दिन येशु ख्रीष्टलाई ग्रहण गर्यो, विश्वास गर्यो, त्यो दिन हामीले मुक्ति पायौँ। जसरी तिमीहरूले येशु ख्रीष्टलाई विश्वास गर्यौ र मुक्ति पायो, वा, यो सुन्दर कुरा हो, हामी मुक्ति पाएका मानिसहरू हौ, हामी अनन्त जीवन पाएका मानिसहरू हौ, येशू ख्रीष्टले आफ्नो क्रुसद्वारा सिद्धिएको कार्यद्वारा हामीलाई त्यो कुराहरू दिनुभएको छ, पवित्र आत्माले दिन प्रतिदिन त्यसको सुनिश्चितता हामीलाई प्रकट गर्नुभएको छ। यसकारण जसरी तिमीहरूले ख्रीष्ट प्रभुलाई ग्रहण गरेका छौ, उसरी नै तिमीहरू उहाँमा हिँड, येशू ख्रीष्टमा हिँड, भनौँ मतलब येशू ख्रीष्टसँगै हिँड, होइन बिहानको सेवामा हामी भन्दै थियौँ हिँड भन्नुको शब्द के हो, जब पनि हामी बाइबलमा हिँड भन्ने शब्द पाउँछौँ भने, र जब पनि विश्वासीहरूलाई पवित्र आत्मा सँगसँगै नयाँ मानिसमा हिँड्न अनि त्यसपछि येशू ख्रीष्टमा हिँड, अनि यो हिँड्नु भनेको चाहिँ जसरी एउटा होइन मार्च पास गर्दाखेरि अहिलेको विद्यार्थीहरूले उनीहरू स्कुलमा जान्छन् अनि लाइनमा बसेर मार्च पास गर्छन्, लेफ्ट राइट लेफ्ट, होइन त्यसपछि लेफ्ट राइट लेफ्ट, अनि लेफ्ट हुँदाखेरि चाहिँ के उठाउनु पऱ्यो, लेफ्ट खुट्टा नै उठाउनु पऱ्यो नि त, होइन राइट हुँदाखेरि राइट खुट्टा नै उठाउनु पऱ्यो नि त, तर अरूले चाहिँ लेफ्ट भन्दा लेफ्ट उठाइरहेछन् अनि दुई तिनजनालाई चाहिँ राइट उठाइदियो भने के हुन्छ, अनि जसरी एउटा सैनिकहरू चाहिँ परेड गर्न भेला भयो भने त्यहाँ चाहिँ सैनिकको परेड देख्नु भएको छ, अनि उनीहरू सबैले गोली एकैचोटि उठाउँछन्, सबैले दाहिने खुट्टा भन्दा दाहिने खुट्टा नै उठाउँछ, देब्रे खुट्टा भन्दा देब्रे खुट्टा, अनि उनीहरू यसरी हिँड्छन् होइन, यसरी हिँड्छन् होइन। म पनि कुनै समयमा केही समयको निम्ति आर्मी थिएँ अनि अलिकति थाहा छ मलाई होइन, अनि हिँड्थे, तर त्यहाँ चाहिँ चार पाँचजना मूर्खहरू छन्, लेफ्ट भन्दाखेरि चाहिँ राइट गरिदिन्छन् होइन, खुट्टा यसरी उठाऊ भन्दा चाहिँ यसरी उठाइदिन्छन् होइन, अनि यता जानु पर्यो उता गइदिन्छन् होइन, अनि गोली माथि उठाउनु पनि यता उठाइदियो भने के भन्छ, हिँडाइ बिग्रियो अनि मार्च पास बिग्रियो। त्यसरी नै
यहाँ छेउ विश्वासीहरूलाई येशू ख्रीष्टसँगै हिँड्नको निम्ति भन्दै गर्दाखेरि परमेश्वरले भन्दै हुनुहुन्छ कि तालमा ताल मिलाएर हिँड येशू ख्रीष्टसँग, अनि येशू ख्रीष्टले लेफ्ट भन्दा लेफ्ट नै उचाल, राइट भन्दाखेरि राइट नै उचाल, दायाँ भन्दाखेरि दायाँ, बायाँ भन्दाखेरि अगाडि बढ भन्दाखेरि अगाडि बढ, मिलाऊ तालमा ताल मिलाऊ। अनि येशू ख्रीष्टले जता भन्नुहुन्छ त्यता जाऊ, येशू ख्रीष्टले जता डोड्याउनुहुन्छ त्यता जाऊ, येशू ख्रीष्टले भन्नुभएको आवाजलाई सुन, येशू ख्रीष्टले गर्नु भन्नुभएको कुरालाई गर, अनि येशू ख्रीष्टले जे गर्नुहुन्छ त्यही गर, अनि येशू ख्रीष्टमा चाहिँ तिमीले उहाँसँग हिँड, अनि हामीले मुक्ति पाएका छौँ त्यो सुन्दर कुरा हो र त्यो कहिले परिवर्तन हुनेवाला छैन, तर सँगै अब हामी परमेश्वरसँग हिँड्ने हिँड्छौँ भने, अनि उहाँले हामीलाई उहाँले मण्डलीमा डोऱ्याउनुहुन्छ हामी मण्डलीमा जान्छौँ, सुसमाचारमा डोऱ्याउनुहुन्छ सुसमाचारमा जान्छौँ, यस्तो लाग्छ उहाँले जे जे गर्नुहुन्छ अनि त्यही त्यही हामी गर्न थाल्दछौँ। अनि उसरी नै तिमीहरू उहाँमा हिँड सात पद, अनि यो चाहिँ राम्रो छ, सात पदमा चाहिँ हामीलाई परिपक्वताको निम्ति बोलाइएको छ, हेर्नुहोस् त, अनि उहाँमा नै जरा हाल्दै र बनिँदै जाओ, के गर्दै जाओ, जरा हाल्दै र के बनिँदै जाओ, भन्नुहोस् त, जरा हाल्दै र बनिँदै जाओ, फेरि भनौँ, जरा हाल्दै र बनिँदै जाओ, अनि यहाँ जरा हाल्दै, अनि जब हामी जरा हाल्ने विषयमा हेर्छौँ भने हामी केलाई याद गर्छौँ, एउटा बिरुवालाई याद गर्छौँ, एउटा रुखलाई याद गर्छौँ, होइन र, यहाँ चाहिँ ऊ चाहिँ जरा हाल्न अनि त्यसपछि बनिँदै जानको निम्ति भनिएको थियो, सबभन्दा पहिला चाहिँ जरा हाल्न, त्यो पनि कसमा, येशू ख्रीष्टमा जरा हाल्नको निम्ति, अनि जब हामी एउटा बिरुवालाई लगेर माटोमा रोपिदिन्छौँ अनि त्यसपछि त्यो बिरुवा बढ्दै जान्छ, अनि उदाहरणको लागि सुन्तलाको रुख हामीले रोप्यौँ भने अनि त्यो बढ्दै जान्छ, केही समयपछि हरियो हुन्छ, हुर्किँदै जान्छ, बढ्दै जान्छ, अनि त्यसपछि त्यसमा फुल लाग्छ, अनि त्यसपछि केही समयपछि सानो फल लाग्छ, हरियो फल लाग्छ, त्यो फल बिस्तारै बढ्दै जान्छ, बिस्तारै बढ्दै जान्छ, अनि त्यसपछि रातो रातो पहेँलो पहेँलो देखिन थाल्छ, अनि हामी त्यसलाई टिप्छौँ, अनि त्यसलाई हामी छोड्याउँछौँ, अनि त्यसपछि हामी त्यो भित्र भएको सुन्तलालाई के गर्छौँ, फ्यालिदिन्छौँ हो र, होइन नि त, खान्छौँ, होइन, हामी त्यसमा वा यो रुखले राम्रो फल फलाउने रहेछ होइन भने फेरि अर्को छ भने अर्को पनि टिपेर ल्याएर खान्छौँ हामी, होइन, त्यो होइन हो नि त, तर त्यो रुख किन त्यहाँ छेउ त्यसरी होइन आइरहेको छ, किन त्यो उसको जरा छ जमिनमा, अनि जब त्यो रुखलाई लगेर हामी जमिनमा रोपिदिन्छौँ त्यसपछि त्यसले भित्र भित्र जमिनमा जरा हाल्छ, होइन र, यदि उसले जरा हालेन भने के हुन्छ, फल फल्छ, यदि उसले जरा हालेन भने ऊ हरियो हुन्छ, यदि उसले जरा हालेन भने कुनै समयमा फल फल्छ र हामीले खान पाउँछौँ, वा मिठो अघि त हामीले छुटाएर मिठो भएर अर्को पनि खाउँ भने हामीले त्यो भन्न पाउँछौँ, पाउँदैन हुन्छ, उसले त्यहाँ छेउ जरा हाल्न जरुरी छ, उसले भित्रभित्र जरा हाल्दछ, अनि जतिसुकै आँधी हुरी आए तापनि म ढल्दिनँ, होइन, त्यो सुन्तलाको रुखले हुन्छ म ढाल्न सक्दिनँ, कारण किन मेरो जरा चाहिँ कहाँ छ, मुनि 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 होइन, जमिन मुनि मुनि छ, जब कि हामी त्यो जरालाई देख्दैनौँ, त्यसरी नै विश्वासी जीवनमा चाहिँ परमेश्वरले कसरी काम गरिराख्नु भएको छ त्यो चाहिँ रहस्य हो, होइन, विश्वासीहरू कसरी हुर्किन्छन् त्यो चाहिँ रहस्य हो, मात्र हामी फलहरूलाई देख्छौँ र थाहा पाउँछौँ कि यो विश्वासी चाहिँ हुर्किरहेको छ भनेर। त्यसरी नै यहाँ छेउ भन्दैछन् पावलले कि येशू ख्रीष्टमा जरा हाल, अनि येशू ख्रीष्ट चाहिँ त्यो जमिन हुनुहुन्छ जहाँ छेउ चाहिँ हामी जरा हाल्छौँ, आत्मिक जीवनको विषयमा कुरा हुँदैछ, हो हामी रोपिसकेका छौँ, जुन दिन हामीले विश्वास गऱ्यौँ येशू ख्रीष्टलाई, हामी येशू ख्रीष्टमा रोपिएका छौँ, अनि येशू ख्रीष्ट त्यस्तो जमिन हुनुहुन्छ, यस्तो सुन्दर जमिन हुन्छ जहाँ छेउ हामी रोपिएका छौँ, अब हामी जरा गाड्छौँ येशू ख्रीष्टमा, होइन, हामी येशू ख्रीष्टका भित्रभित्र हामी पस्दछौँ, येशू ख्रीष्ट हामीमा हुनुहुन्छ र हामी येशू ख्रीष्टमा छौँ, अब म येशू ख्रीष्टमा रोपिएको छु, त्यति मात्र होइन, अब म येशू ख्रीष्ट भित्रभित्र म जान्छु, गहिरो गहिरोमा जान्छु, अझ गहिराईमा जान्छु, चारैतिर मेरो जरालाई फैलाउँछु, येशू ख्रीष्टलाई म जान्दछु, होइन, येशू ख्रीष्टले मेरो निम्ति के गर्नुभयो म त्यसलाई थाहा पाउँछु, म जरा गाड्छु, येशू ख्रीष्टले क्रुसमा मेरो निम्ति के गर्नुभयो म थाहा पाउँछु, म जरा गाड्छु, परमेश्वरको वचनलाई म पढ्छु, अनि परमेश्वरको वचनले पवित्र आत्माद्वारा येशू ख्रीष्टलाई मेरो जीवनमा पक्रिनु प्रकट गरिदिनुहुन्छ, अनि म जरा गाड्छु, येशू ख्रीष्ट किन संसारमा आउनुभयो म पढ्छु, अध्ययन गर्छु, सुन्छु, म जरा गाड्छु, येशू ख्रीष्टले मेरो निम्ति के गर्नुभयो म पढ्छु, सुन्छु, जरा गाड्छु, येशू ख्रीष्ट अहिले स्वर्गमा के गर्दै हुनुहुन्छ म पढ्छु, सुन्छु, जरा गाड्छु, येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ, उहाँ कति महिमित रूपमा यो संसारमा आफ्नो राज्य स्थापित गर्नको निम्ति आउनुहुन्छ म त्यसलाई पढ्छु, सुन्छु, जरा गाड्छु, अनि येशू ख्रीष्टले जुन अनुग्रह मलाई देखाउनु भयो, जुन सिद्धिएको कार्य उहाँले प्रस्तुत गर्नुभयो, येशू ख्रीष्टले येशू ख्रीष्टको विषयमा गहिरा गहिरा कुरा उहाँमा म जरा गाड्छु, अनि उहाँलाई म अझ थाहा पाउँछु, र म हुर्किन्छु, म बढ्छु, म पहिलाको जस्तै जस्ताको जस्तै रहिरहन्न, म परमेश्वरको वचनलाई सुन्छु, अनि म येशू ख्रीष्टमा चाहिँ जरा गाड्दछु, अनि यो मिठो कुरा चाहिँ यहाँ छेउ बताइएको छ, अझ धेरै हामी व्याख्या गर्न सक्छौँ, अनि उहाँमा नै जरा हाल्दै र बनिँदै जाओ, अघि चाहिँ के जरा हाल, अब चाहिँ के बनिँदै जाओ, होइन, जब हामी बनिने भन्ने कुरालाई हेर्छौँ भने साधारण रूपमा होइन, जब हामी एउटा घर बनाउनलाई हेर्छौँ भने हामी त्यहाँ छेउ जग्गा तयार पार्छौँ, जमिन तयार पार्छौँ,
अनि त्यसपछि हामी त्यहाँ चाहिँ जग खन्छौँ, अनि त्यसपछि जग खनेपछि हामी होइन डन्डी इँटा रोडा अरू के चाहिन्छ, इँटा रोडा सिमेन्ट बालुवा त्यसपछि अरू के चाहिन्छ, अनि धेरै कुराहरू चाहिन्छ, अनि त्यसलाई हामी बनाउँदै जान्छौँ बनाउँदै जान्छौँ, इँटामाथि इँटा हाल्दै जान्छौँ, हामी पिलर हाल्दै जान्छौँ इँटामाथि इँटा, पिलर ढलान गर्दै जान्छौँ इँटामाथि इँटा, झ्याल ढोका हाल्न थाल्छौँ, त्यसपछि के हुन्छ त्यो घर बढ्दै जान्छ होइन, त्यहाँ चाहिँ बनिँदै जान्छ, त्यो चाहिँ बन्दै जान्छ, त्यो चाहिँ घर बन्दै जान्छ, तर जति इँटा हाले पनि घर बनेन भने चाहिँ के हुन्छ, अनि त्यस्तो त हुन नपर्ने हो नि त होइन, जति इँटा हाले पनि जति सिमेन्ट हाले पनि जति डन्डी हाले पनि अनि जतिसुकै त्यहाँ चाहिँ काम गरे पनि घर त बढेको छैन बनेको छैन भने के हुन्छ, त्यो त अचम्म हुन्छ, त्यो त हुन नपर्ने हो, स्वाभाविक रूपमा नै त्यो बढ्छ भने जस्तो यहाँ चाहिँ बनिँदै जाऊ, त्यो पनि येशू ख्रीष्टमा बनिँदै जाऊ, दिन प्रतिदिन बनिँदै जाऊ, प्रेम प्रेम प्रेमलाई आफ्नो जीवनमा लियो अनि येशू ख्रीष्टको विषयमा जानकारी लियो, बाइबललाई पढ येशू ख्रीष्टको विषयमा अध्ययन गर, बनिँदै जाऊ, अनि येशू ख्रीष्टले भन्नुहुन्छ येशू ख्रीष्टमा जरा हाल्नु र बनिनु चाहिँ अत्यन्तै सुन्दर कुरा हो होइन, यसलाई पुरा गरौँ न यो पदलाई, अनि उहाँमा नै जरा हाल्दै र बनिँदै जाऊ, अनि जसरी तिमीहरू सिकाइएका छौ, के गरिएका छौ, सिकाइएका छौ, हामीले सिक्न जरुरी छ, हामीले येशू ख्रीष्टको विषयमा सिक्न जरुरी छ, हामीले बाइबलको विषयमा सिक्न जरुरी छ, हामीले परमेश्वरको विषयमा सिक्न जरुरी छ, परमेश्वरले के गर्नुभएको छ, परमेश्वरले के उद्देश्य हामीलाई दिनुभएको छ, कति महान कुराको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ, हामीले सिक्न जरुरी छ, यदि हामीले सिकेनौँ भने हामी त्यो कुरालाई थाहा पाउन सक्दैनौँ, त्यही भएर वचन प्रचार हुन जरुरी छ, त्यही भएर विश्वासीले ध्यान दिएर सुन्न जरुरी छ, त्यही भएर पास्टरले सबै कुराहरू बाइबलका सबै सत्यताहरू विश्वासीहरूलाई सिकाउन जरुरी छ, अनि विश्वासीहरू त्यो कुराहरू सिक्नको निम्ति उपलब्ध हुनुपर्दछ, अनि यहाँ छेउ भन्दैछ कि जसरी तिमीहरू सिकाइएका छौ, अनि कसले हामीलाई सिकाउँछ, येशू ख्रीष्टले हामीलाई सिकाउनुहुन्छ, यो सबै बोझले दबिएकाहरू म कहाँ हो र आफ्नो भारी ममा बिसा, अनि मबाट सिक, मबाट सिक, उहाँले भन्नुहुन्छ मबाट कसबाट सिक्छौँ हामी, येशू ख्रीष्टबाट सिक्छौँ, कसबाट सिक्छौँ हामी, पवित्र आत्माबाट सिक्छौँ, कसबाट सिक्छौँ हामी, बाइबलबाट सिक्छौँ, कसबाट सिक्छौँ हामी, अनुग्रहबाट सिक्छौँ, तेतस दुईको 11 र 12 पद, कसबाट हामी सिक्छौँ, परमेश्वरले राखिदिनु भएको पास्टर शिक्षक अगुवाहरूद्वारा हामी सिक्छौँ, जसले हाम्रो परमेश्वरको वचन, कसबाट हामी सिक्छौँ, हामी आत्मिक जन एकअर्काबाट हामी सिक्छौँ, हामी पवित्र आत्माबाट सिक्छौँ, अनि हामी सिकाइएका छौँ, याद गर्नुहोस् त हामीले जुन दिन मुक्ति पायौँ र त्यसपछि स्थानीय मण्डलीमा हामी आयौँ, परमेश्वरले हामीलाई कति धेरै कुरा सिकाउनु भएको छ, येशू ख्रीष्टले हामीलाई कति धेरै कुराहरू सिकाउनु भएको छ, अनि हामी चाहिँ जसरी सिकाइएका छौँ, जसरी तिमीहरू सिकाइएका छौ, उसरी नै यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाऊ, होइन जति सिकेका छौ त्यति केहीमा नअड्के, अझ प्रशस्त हुँदै जाऊ, अझ प्रशस्त हुँदै जाऊ र विश्वासमा स्थिर हुँदै जाऊ, तिमीहरू जति सिकाइन्छौ, विश्वासीहरू जति परमेश्वरको विषयमा सिकाइन्छन्, बाइबलको विषयमा सिकाइन्छन्, जति हामी शिक्षा हासिल गर्छौँ बाइबलको विषयमा, त्यति नै हामी बनिँदै जान्छौँ, होइन कहिले काहीँ एउटा दुःख लाग्दो कुरा हामी हाम्रो वरिपरि देख्छौँ नि, अनि जस्तो कुनै विश्वासी आउनुभयो, उहाँले विश्वास गर्नुभयो, एकदम राम्रो कुरा सुन्दर कुरा, स्थानीय मण्डलीमा उहाँ आउनुहुन्छ, अनि जस्तो बिस्तारै उहाँ सेलाएर जानुहुन्छ, अनि बिस्तारै मण्डली आउन छाड्नुहुन्छ, बाइबल पढ्न छाड, त्यसपछि उहाँलाई गर परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भने मैले धेरै वर्ष चाखिसकेँ, अनि मलाई तितो लाग्यो, अब यो कुरा नगर, त्यसपछि उनीहरू संसारमा हराइरहेको हामी पाउनुहोस्, कारण किन, अनि उनीहरू हुर्केनन्, अनि उनीहरू बढेनन्, उनीहरूले जरा गाडेनन्, यदि उनीहरू पनि यहाँ छौ भने जस्तै, अनि जसरी तिमीहरू सिकाइएका छौ, यदि उनीहरू पनि सिकेको भए, अनि उनीहरू पनि परिपक्वतातिर लम्केको भए, अनि उनीहरूले पनि जरा हालेको भए, उनीहरू पनि येशू ख्रीष्टमा बनिँदै गएको भए, उनीहरू पनि येशू ख्रीष्टसँगै हिँड्दै हिँडेको भए, उनीहरू चाहिँ विश्वासमा स्थिर हुने थिए, स्थिर हुने थिए, अनि उनीहरूलाई थाहा हुने थियो कसमाथि उनीहरूले विश्वास गरेका छन्, उनीहरूलाई थाहा हुने थियो कि कति सुन्दर परमेश्वरले कति महान कुराको निम्ति होइन हामीलाई राख्नु भएको छ, उनीहरूलाई थाहा हुने थियो, तर धन्यवाद परमेश्वरलाई, होइन हामी यो कुर्सीमा छौँ, धन्यवाद परमेश्वरलाई, हामीले यो वचन सुनिरहेका छौँ, हामीलाई ठ्याक्कै थाहा छ हामी किन यस ठाउँमा छौँ, हामीलाई ठ्याक्कै थाहा छ कि परमेश्वरले हामीलाई परिपक्वतातिर बोलाइराख्नु भएको छ, उहाँले हामीलाई परिपक्व हुनको निम्ति, जरा हाल्नको निम्ति, बनिँदै जानको निम्ति, अनि विश्वासमा स्थिर हुनको निम्ति अनि उहाँले बोलाउनु भएको छ, जस्तै एउटा शब्द हामी बाइबलमा बारम्बार देख्न सक्छौँ, विशेष गरेर हितोपदेशको पुस्तकमा हामी देख्न सक्छौँ बोधा भन्ने शब्द, अनि जब हामी हितोपदेश 1:22 जान्छौँ भने त्यो शब्दलाई हामी देख्न सक्छौँ, एकचोटि जाउँ पनि होइन, हितोपदेश 1:22 एउटा पदलाई पढौँ, यहाँ चाहिँ यस्तो लेखिएको छ, हे बोधाहरू हो, केहरू हो, बोधाहरू, के हो यो बोधाहरू हो, बोधा नयाँ शब्द आज हामी सिक्नेछौँ, ओके, हे बोधाहरू हो, कहिलेसम्म तिमीहरू बुद्धुपनालाई प्रेम गर्दछौ, बोधाहरूले चाहिँ के गर्छन्,
बुद्धुपनालाई प्रेम गर्छन् हैन कस्तो हो यो बुद्धुपना भने विशेष गरेर बोधा अनि यो हितोपदेशको पुस्तकमा चाहिँ यो बोधा भन्ने शब्द बारम्बार आइराखेको छ हैन जस्तो कि तपाईले 1 को 22 मा देख्न सक्नुहुन्छ अलिकति तल गयो भने 32 पदमा तपाईले देख्न सक्नुहुन्छ त्यसपछि हितोपदेश 7 को 7 मा देख्न सक्नुहुन्छ 8 को 5 मा पुरै हितोपदेश भरि बारम्बार अनि लेखकले पवित्र आत्माको प्रेरणाबाट चाहिँ यो बोधा भन्ने शब्दलाई चाहिँ बारम्बार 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 अनि लेखिएको हामी पाउन सक्छौं त्यसलाई हामीले जान्न जरुरी छ अनि बाइबलीय रूपमा जब हामी यो बोधा व्यक्तिलाई बोधा व्यक्तिको विषयमा व्याख्या गर्छौं भने यो यस्तो व्यक्ति हो जसको हृदय चाहिँ खुला छ जसको मन चाहिँ खुला छ भन्नु मतलब के हो ओहो खुला मनको हुनु त राम्रो हो नि तर होइन आत्मिक रूपमा खुला मन उसको हृदय खुला छ भन्नु मतलब उसको हृदयमा जे पनि पस्न सक्छ वास्तवमा उसले आफ्नो हृदयमा परमेश्वरका कुराहरू पस्न दिनुपर्ने हो येशू ख्रीष्टका कुराहरू पस्न दिनुपर्ने हो अनि उसलाई जे जे कुराले बचाउँदछ जे जे कुराले जीवन दिदछ जे जे कुराले उसलाई निको पार्दछ अथवा जे जे कुराले उसलाई स्वस्थकर बनाउँछ राम्रो स्वास्थ्य बनाउँछ त्यो कुरा चाहिँ उसले आफ्नो हृदयमा हाल्नुपर्ने हो आफ्नो जीवनमा हाल्नुपर्ने हो तर उसको जीवन चाहिँ खुला छ उसले कुनै पनि कुरा फिल्टर गर्दैन उसले जे कुरा पनि आफ्नो हृदयमा आउन दिन्छ राम्रो कुरा नै आउन दिन्छ नराम्रो कुरा पनि आउन दिन्छ उसले आफ्नो हृदयलाई चाहिँ खुला पारेको छ यस्तो व्यक्तिलाई चाहिँ बाइबलले चाहिँ बोधा भनेर बताएको हामी पाउन सक्छौँ उसले जे पनि खाइदिन्छ भन्नुको मतलब आत्मिक रूपमा भन्दैछु आत्मिक जीवनलाई जसरी यो शारीरिक जीवनलाई तुलना गर्दै हामी आत्मिक जीवनको विषयमा कुरा गर्दैछौँ अनि उसले वास्तवमा त्यहाँ थियो खानु हुनुपर्ने कुरा चाहिँ खानुपर्ने थियो उसले खान नहुने कुरा चाहिँ खान नपर्ने थियो जस्तो कि हामी बासी खानेकुरा पाउँदैन खाँदैनौँ नि होइन 10 दिनदेखि गनाएको खानेकुराहरू हामी खाँदैनौँ यदि हामी केही कुराहरू खानु पऱ्यो भने हामी त्यसलाई केलाएर खान्छौँ होइन त्यसलाई हामी पखालेर खान्छौँ बोक्रा निकालेर हामी खान्छौँ कतिपय छोडाएर खान्छौँ हामी जो जब हामी केरा खान्छौँ भने होइन बोधो व्यक्तिले चाहिँ केरा कसरी खान्छ थाहा छ बोक्रैसित खाइदिन्छ अनि उसलाई थाहा छैन यो केरा चाहिँ यसरी खोलेर होइन खानुपर्छ अनि त्यहाँभित्र चाहिँ सेतो हुन्छ अनि त्यो खायो भने चाहिँ मिठो हुन्छ भने उसलाई थाहा छ उसले फर्स्ट टाइम केरा देखेको छ अनि खानुपर्छ भने चाहिँ थाहा छैन बोक्रैसित खाइदिन्छ उसले केरा कस्तो लाग्यो भन्दाखेरि कस्तो कस्तो होइन कस्तो कस्तो चपाउन नि गाह्रो भयो होइन अलिअलि मिठो जस्तो पनि भयो अलिअलि मिठो जस्तो पनि तर चपाउन नि गाह्रो भयो कस्तो कस्तो लाग्यो होइन किनभने बोधा अनि उसलाई थाहा छैन त्यो के हो भन्ने कुरा तर हामीलाई त्यो केरा दियो भने के हुन्छ हामी त्यो बोक्रालाई फ्यालिदिन्छौँ अहिले त जहाँ पाइ त्यही फ्याल्नु हुँदैन डस्टबिनमा लगेर फ्याल्नु पर्छ जहाँ पाइ त्यही फ्याल्यो भने के हुन्छ मानिस चाहिँ चिप्लेर उड्न थाल्छन् होइन अनि उड्यो भने चाहिँ के हुन्छ त्यहाँ चाहिँ दुर्घटना हुन थाल्दछ तर अनि जब हामी त्यो केरालाई खान्छौँ भने वाह अनि केरा चाहिँ मिठो छ त्यसरी नै यो बोधो व्यक्तिले चाहिँ उसलाई उसले के खानु पर्ने हो के चाहिँ नखानु पर्ने हो के चाहिँ फाल्नु पर्ने हो के चाहिँ फाल्न नपर्ने हो त्यो कुराहरूलाई थाहा छैन अनि उसले खानु हुने सबै कुरा खाइदिन्छ बासी पनि बोक्रा पनि अनि त्यसपछि उसलाई चाहिँ भनौँ न आरू पखडा दियो भने त्यो भित्र गेडा भएको कुनै खानेकुरा दियो भने सबै खाइसक्यो त्यो गेडा पनि खाने हुने चपाइरहेको छ क्या थाहा छैन होला दाँतै पुस्किन लगाइसक्यो र पनि चपाएको छ होइन ऊ चाहिँ बोधा हो अनि विश्वासी जीवनमा पनि जस्तो उसले जे पनि सुन्न नहुने कुरा हो सुन्न नहुने कुरा पनि सुन्छ सुन्न हुने कुरा पनि सुन्छ राम्रो कुरा पनि सुन्छ नराम्रो कुरा पनि सुन्छ आवश्यक कुरा पनि सुन्छ अनावश्यक कुरा पनि सुन्छ अनि त्यति मात्र होइन आवश्यक कुरा पनि पिउँछ अनावश्यक कुरा पनि पिउँछ अनि त्यहाँ चाहिँ केही यस्ता कुराहरू छन् जुन पिउने कुराले हाम्रो स्वास्थ्यलाई हानि गर्छ तर एउटा बोधा व्यक्तिले चाहिँ पिउनु हुने कुरा पनि पिइदिन्छ पिउन नहुने कुरा पनि पिइदिन्छ जब हामी यो कुरालाई हाम्रो आत्मिक जीवनसँग लगेर तुलना गर्छौँ भने यसले बताउँदछ कि अनि एउटा विश्वासीको पनि बोधा भयो भने ऊ खुला हुँदछ अनि उसको हृदयमा जे छिर्न नपर्ने हो त्यो छिर्न थाल्दछ उसको जीवनमा जे पस्न नहुने हो त्यो उसले फिल्टर गर्नुपर्ने थियो उसले छान्नुपर्ने थियो जे कुरा परमेश्वरबाट गयो त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने थियो जे चाहिँ संसारबाट गयो जे चाहिँ शैतानबाट गयो जे चाहिँ शरीरबाट गयो जसले चाहिँ आत्मिक रूपमा हानि बनाउँछ रोगी बनाउँछ त्यो कुरालाई चाहिँ उसले फिल्टर गर्न सक्नुपर्ने थियो छान्न पर्न सक्ने थियो होइन जस्तो उदाहरणको लागि होइन यस्तो बोधो विश्वासी चाहिँ के हुन्छ युट्युबमा गएर वचनहरू हेर्छ अनि जुन पाए त्यही वचन हेर्छ उसले अनि उसलाई थाहा छैन कि त्यहाँ छेउ कतिपय शैतानका शिक्षाहरू छन् दुष्ट आत्माका शिक्षाहरू छन् अन्तका दिनहरूमा चाहिँ दुष्ट आत्माका शिक्षा त्यहाँ छेउ बौलाउने कुराहरू छन् त्यहाँ छेउ लर्बराउने कुराहरू छन् बाबा बाबा भनेर बोलाउने कुराहरू छन् त्यहाँ छेउ अनि त्यहाँ छेउ चङ्गाईको विषयमा अनावश्यक रूपमा चाहिँ अनावश्यक जब कि परमेश्वरले निको पार्नुहुन्छ तर अनावश्यक रूपमा त्यसलाई जोड दिएको छ मानिसहरू स्वर्ग पुगेर आए भनेर ग्यास्ट्रिक लागेको कारणले दर्शन देखेर भिडियो बनाएर अनि विश्वासीहरू पनि वाह होइन यो पो त होइन त्यहाँ चाहिँ मान्छे ढालिरहेका हुन्छौँ वाह यो पो त हो त झाँक्री जस्तो होइन फू गर्न बित्तिकै निको हुने ढालेपछि वा हामी ढाल्ने होइन उठाउने सेवकाईमा छौँ हामी मानिसहरूलाई बचाउने सेवकाईमा छौँ हामी अनुग्रहको कृप अनि बोधो विश्वासीले हेर्छन् यो पो त हो त है यो पो त हो त हुनुपर्ने उसले आफ्नो हृदयमा चाहिँ होइन जे कुरालाई पनि आउन दिन्छ त्यही भएर हामी सबै वचनहरू रेकर्ड गरेर युट्युबमा राखिदिनुको कारण यो हो कि
विश्वासीहरूले जे हेर्न नपर्ने कुरा हो, जे चाहिँ उनीहरूको हृदयमा आउन नपर्ने कुरा त्यो चाहिँ नआओस्, तर जे चाहिँ राख्नुपर्ने कुरा हो त्यसलाई उनीहरूले राख्न सकुन्। यसरी चाहिँ हामी परिपक्वतातिर लम्किन सक्दछौँ। होइन हामी क्रुसद्वारा छान्छौँ, बाइबलद्वारा छान्छौँ, हामी के परमेश्वरबाट हो के परमेश्वरबाट होइन हामी त्यसलाई चिन्छौँ, अनि जे परमेश्वरबाटको हो त्यसलाई हामी हाम्रो हृदयमा आउन दिन्छौँ, जे बाइबलबाटको स्वर्गबाटको त्यसलाई हामी हाम्रो हृदयमा आउन दिन्छौँ, अनि जे चाहिँ शैतानबाटको जे चाहिँ शरीरबाटको जे चाहिँ संसारबाटको जस्तै हाम्रो आत्मिक स्वास्थ्यलाई हानि पार्दछ, होइन हाम्रो आत्मिक जीवनमा बादल कुहिरो लगाउने प्रयास गर्दछ त्यस्ता कुराहरूलाई चाहिँ हामी फ्याँकिदिन्छौँ, हामी छानेर हामी परमेश्वरका कुराहरूलाई लिन्छौँ। अनि त्यही भएर परिपक्व विश्वासी हुनको निम्ति सबभन्दा पहिलो कुरा भनेको परमेश्वरलाई सुन्नु हो। विश्वासी परमेश्वरको वचन सुन्नको निम्ति उपलब्ध, जब तपाईँ जति परमेश्वरको वचन सुन्नुहुन्छ, जति तपाईँ बाइबललाई सुन्नुहुन्छ, जति बाइबलद्वारा प्रचार गरेको वचनलाई सुन्नुहुन्छ, दिन प्रतिदिन जब तपाईँ परमेश्वरको वचनलाई सुन्नुहुन्छ भने जुन परिपक्वताको निम्ति परमेश्वरले बोलाउनु भएको छ अनि त्यो परिपक्वतामा तपाईँ लम्किनुहुन्छ। या त आजको भोलि नै हामी सबै कुराहरू थाहा पाउन सक्दैनौँ, हामी बिस्तारै परमेश्वरको कुराहरू पनि बिस्तारै सिक्दै जान्छौँ। त्यसरी नै त्यो व्यक्ति चाहिँ त्यो विश्वासी चाहिँ परिपक्वतातिर लम्किन्छ जसले परमेश्वरलाई सुन्छ, अनि जसले वचनलाई सुन्छ, जसले बाइबललाई पढ्छ, जसले बाइबलका वचनहरूलाई सुन्छ, ऊ सक्रियतापूर्वक त्यसो म त फेरि मैले मेरो जागिर खानुहुन्न भनेको होइन, हाम्रो जागिर छ, हामीले काम गर्नुपर्छ, हाम्रो पेसाहरू छ, हाम्रो जिम्मेवारीहरू छ, र पनि म एउटा यस्तो समय निकाल्छु सबै कुरा गरेर, सबै कुराहरू मेरो आवश्यक कुराहरू गरेर पनि एउटा यस्तो समय निकाल्छु जहाँ छेउ म बाइबल पढ्छु, होइन जहाँ छेउ म परमेश्वरलाई सुन्छु, म शनिबार जान्छु वचन सुन्छु, म वचन पढ्छु, म सङ्गतिको निम्ति कसरी कसरी मिलाएर म टाइम निकाल्छु। अनि त्यो व्यक्ति चाहिँ भुर्किन्छ, त्यो व्यक्ति चाहिँ बढ्छ, त्यो व्यक्तिले चाहिँ जरा हाल्छ, त्यो व्यक्तिले चाहिँ खदिलो कुरा पाउँछ, त्यो व्यक्ति चाहिँ बनिरहे जान्छ। जसरी यसु ख्रिस्टले पनि हामीलाई आत्मिक रूपमा हुर्किनको निम्ति अनि आत्मिक रूपमा परिपक्व हुनको निम्ति बोलाउनु भएको छ, अनि परमेश्वरको वचन सुन्ने व्यक्तिलाई चाहिँ, बाइबललाई पढ्ने व्यक्ति, बाइबललाई सुन्ने व्यक्ति, सुन्ने परमेश्वरको कुराहरू सुन्नको निम्ति उपलब्ध हुने व्यक्ति चाहिँ अत्यन्तै चाँडो हुर्किन्छ, अत्यन्तै चाँडो परिपक्व हुन्छ, अनि ऊ स्थिर हुन्छ। अनि दोस्रो कुरा चाहिँ म परमेश्वरको आवाजलाई सुन्छु, पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ म परमेश्वरको आवाजलाई चिन्छु, म उहाँलाई सुन्छु मात्र होइन, म उहाँलाई चिन्छु, यो परमेश्वर नै बोल्नु भएको, यो बाइबलबाटै हो, यो स्वर्गबाटै हो, यो परमेश्वरबाटै हो, येशु ख्रीष्टबाटै हो, यो पवित्र आत्माबाटै हो, यो सत्य नै हो, यो अनुग्रह नै हो, यो कृपा नै हो, यो क्रुस नै हो, त्यो कुरालाई चाहिँ म चिन्छु, यो परमेश्वरबाट आएको हो कि होइन। अनि कतिपय अवस्थामा शैतानले परमेश्वर हुँ जस्तै भनेर, शैतान भनेको एउटा यस्तो अन्धकार हो जसले ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्छ, अनि उसले कहिलेकाहीँ झुक्क्याउनको निम्ति हामीलाई अदनको बगैँचामा जस्तै के परमेश्वरले भन्नुभएको हो भनेर वचनलाई नै प्रयोग गरेर आउँदछ। त्यही भएर हामीले परमेश्वरको आवाजलाई चिन्नु पर्छ, म परमेश्वरलाई सुन्छु, अब म परमेश्वरको आवाजलाई चिन्छु। त्यही भएर येशू ख्रीष्टले योहन्ना 10 अध्यायमा भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो आवाज सुन्छन् र मेरा भेडाहरूले मेरो आवाजलाई चिन्छन्, उनीहरूले कुनै पनि हालतमा बिरानोको आवाजलाई पछ्याउँदैनन्, कारण किन, मेरो भेडाहरूले मलाई चिन्छन्, मेरो भेडाहरूले मलाई सुन्छन् र उनीहरूले मलाई चिन्छन्। अनि जब भेडाहरू चर्दै गर्दाखेरि एउटा अन्जान व्यक्तिले आऊ भन्यो भने भेडाहरूले के भन्छन्, यो सधैँ आउने वचन होइन, यो सधैँ हाम्रो गोठालोले यो तरिकाले डोर्याउने थिएन, यसरी अन्जानको कुनै परदेशीको कुनै बासुको आवाज उनीहरूले चिन्छन्। अनि त्यसरी नै हामी परमेश्वरलाई सुन्छौँ, अनि परमेश्वरलाई सुन्दै गर्दाखेरि हामी उहाँको आवाजलाई चिन्छौँ, उहाँ कसरी बोल्नुहुन्छ ठ्याक्कै हामीलाई थाहा छ, अनि उहाँ केद्वारा चाहिँ बोल्नुहुन्न हामीलाई ठ्याक्कै थाहा छ, के चाहिँ भावनाका कुरा हुन्, के चाहिँ वाहियात कुरा हुन् र के चाहिँ बाइबलबाटका परमेश्वरबाटका कुरा हुन्, अनि त्यसलाई हामी थाहा पाउँछौँ, अनि अब हामी बोधो भइराख्दैनौँ, बरु त्यसको साटो हामी जरा गाडिन थाल्छौँ, बरु त्यसको साटो हामी बनिँदै जान थाल्छौँ, अनि जे कुरा हामीले सुन्छौँ अनि जे कुरा हामी परमेश्वरबाट हो भनेर हामी चिन्छौँ, अनि त्यसलाई हामी हाम्रो हृदयमा राखिराख्दछौँ, अनि त्यसद्वारै हामी नियन्त्रित हुँदछौँ, त्यसद्वारै हामी आफ्नो निर्णयहरू गर्दछौँ। अनि यसरी चाहिँ एउटा विश्वासीले चाहिँ जुन परिपक्वताको निम्ति परमेश्वरले बोलाउनु भएको छ त्यो बोलावटलाई हरेक पाइलामा चाहिँ स्वीकार गर्न सक्दछ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जसरी तपाईँ हाम्रो साथमा हुनुभयो बिहानको सेवामा, अहिलेको सेवामा, प्रभु जतिजनाले हामी यो वचन सुनेका छौँ यसद्वारा तपाईँले हाम्रो हृदयमा कुरा गर्नुभएको होस्, प्रभु हामीलाई सिकाउनुहोस् जुन परिपक्वताको बोलावट तपाईँले प्रस्तुत गर्नुभएको छ, प्रभु हामी यसलाई स्वीकार गर्छौँ, र हामी दैनिक जीवनमा प्रभु हामी तपाईँमा जरा गाड्छौँ, तपाईँमा हिँड्छौँ, हामी तपाईँमा बनिँदै जान्छौँ, हामी खदिलो खानेकुराहरू खान्छौँ, आवश्यक भयो भने हामी दुध साधारण कुराहरू पनि खान्छौँ, तर सँगै फेरि हामी खदिलो खानेकुराहरू खान्छौँ, प्रभु यो बोलावटलाई प्रभु हामी स्वीकार गर्छौँ। प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ र तपाईँले हामीलाई हुर्काउनुहुन्छ, तपाईँले हामीलाई परिपक्व बनाउनुहुन्छ। प्रभु हामी प्रार्थना गर्छौँ पास्टर राजनको निम्ति,
त्यसैले उहाँ यो हप्ता फर्किँदै हुनुहुन्छ र आउँदो शनिबार हामी उहाँलाई देख्नेछौँ र आफ्नो छोराको यात्राहरूमा तपाईँले सहायता दिनुहोस् र उहाँलाई सकुशल यस ठाउँमा ल्याउनु भएको होस् र हामी सङ्गतिमा पुनस्थापित हुन सकेका हौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। जतिजना हामी यस ठाउँमा छौँ प्रभु, यदि हाम्रा रोग बिमारहरू छ भने हामी तपाईँको हातमा राख्छौँ, हाम्रो परिवारमा दुःख कष्ट आर्थिक अभाव छ भने तपाईँको हातमा राख्छौँ, हाम्रो जीवनलाई तपाईँको हातमा राख्छौँ र तपाईँले हामीलाई उत्साह दिनुभएको होस्। प्रभु हामी धन्यवाद दिन्छौँ र यो हप्ताभरिको सङ्गतिलाई तपाईँको हातमा राख्छौँ र माग्छौँ प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। पछाडि भेटीको डालो छ, माथि कन्फरेन्सको भेटी छ, परमेश्वरले हजुरहरूलाई अगुवाई गर्नुभएको अनुसार, आमेन। जय मसीह।